लोन लिखा अर्थात् दुर्गा प्रसाई राजनीति र विचारमा पनि जहाँ फाइदा त्यतै लम्किने पात्र हुन्। स्वार्थको गन्ध आए जहाँ भए पनि पुग्ने उनको इतिहास नयाँ होइन। कहिले प्रचण्डको आड लिने, कहिले मार्सीभातको भोजमा केपी ओलीसँग आत्मीयता देखाउने र कहिले परिस्थिति अनुकूल राजावादीको खोल ओढ्ने उनी अवसरवादको जिउँदो नमुना हुन्। आज फेरि पक्राउ पर्नु कुनै संयोग होइन, यो उनको निरन्तर अराजक गतिविधिको स्वाभाविक परिणाम हो। उनले चलाएका तथाकथित दुर्गा प्रसाई अभियान वास्तवमा समाजलाई बिथोल्ने, राज्यलाई चुनौती दिने र आफ्नो व्यक्तिगत स्वार्थ पूरा गर्ने अभियान बाहेक केही होइन। सरकार दुर्गा पक्राउ अभियान चलाइरहेको जस्तो देखिनु पनि त्यसैको परिणाम हो। उनका गतिविधि राजनीतिक आन्दोलन भन्दा बढी एक जिम्मेवारहीन व्यापारीको सत्ता सौजावादी जस्तो देखिन्छ। उनका समर्थक भानु चुडाल विदेशमा बसेर नेपालमा हिंसा भड्काउने अभिव्यक्ति दिइरहेका छन् भने दुर्गा प्रसाई स्वयं पर्दा पछाडिबाट षड्यन्त्र र अस्थिरताको खेल खेलिरहेका छन्। राज संस्थाको नाम बेचेर राजनीति गर्ने उनले अघिल्लो घटनामा मानवीय क्षति हुँदा पनि कुनै नैतिक जिम्मेवारी लिएका छैनन्। बरु अहिले अर्को मुद्दातिर ध्यान मोड्दै आफूलाई निर्दोष देखाउन प्रयास गरिरहेका छन्। पैसा र भावनामा सजिलै बग्ने समाजलाई प्रयोग गरेर अराजकता मचाउने उनको रणनीति खतरनाक छ। आज उनी कसलाई आफ्नो स्वार्थको मोहरा बनाउने हुन् र भोलि समाजले कस्तो मूल्य चुकाउने पर्ने हो कसैले थाहा छैन। त्यसैले यस्ता अवसरवादी, गैर जिम्मेवार र समाज विरोधी राजनीतिलाई बेलैमा नियन्त्रण नगर्ने हो भने यसको मूल्य देश र जनताले फेरि चुकाउनु पर्ने हुन सक्छ। हस्त।